नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। मान्छेले बैंकमा राखेको पैसालाई सबैभन्दा सुरक्षित मान्ने गर्छ। आखिर हो पनि त्यही। तर हिजो आज बैंक पनि दिन प्रतिदिन असुरक्षित बन्दै गएको छ, किनकि त्यो बैंकमा राखेको पैसा हडप्ने एउटा अपराधिक गिरोह सक्रिय हुन थालेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय केही माफियाहरू बैंकमा भएको पैसा निकाल्नको लागि सक्रिय हुन थालेका छन्। त्यसमा पनि अर्काको नक्कली एटीएमबाट पैसा निकाल्ने गिरोहको कारण बैंकिङ क्षेत्र असुरक्षित बनिरहेको छ। बैंकमा राखेको पैसा सुरक्षित छ भनेर ढुक्क हुनेहरूको लागि यो चुनौतीपूर्ण बन्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा थुप्रै बैंकिङ क्षेत्रका आपराधिक घटनाहरू त बाहिर आएको थियो, तर अब ती गिरोह नेपालमा पनि प्रवेश गरेका छन्। त्यसैले तपाईको बैंकमा भएको पैसा पनि कतै सकिएको त छैन, अझ भनौं तपाईको खाता रित्तिएको पनि हुन सक्छ। नेपालमा एटीएमको प्रयोग भएको त्यति लामो समय भएको छैन, तर थुप्रैको हातमा एटीएम पुगिसकेको छ। तर त्यही एटीएम तपाईको गोजीमा छ। अर्को नक्कली अपराधिक गिरोहले पनि तपाईको एटीएम कतै प्रयोग गरिरहेको त छैन। ख्याल गर्नुहोस्, पछिल्लो समय नेपालको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले त्यस्तै नक्कली एटीएमबाट अर्काको पैसा निकाल्ने 3 जना भारतीय गिरोहलाई पक्राउ गरेको छ। दुई 2069 साल चैत 8 गते नेपाल इन्भेस्टमेन्ट बैंकमा एउटा फोन आयो। फोनमा बैंकको आफ्नो खाताबाट 16,000 रुपैयाँ हराएको खबर थियो। त्यसपछि थाहा भयो फोन गर्ने व्यक्ति बैंकका ग्राहक रहेछन्। ग्राहकले भनेपछि बैंकका कर्मचारी खाताबाट पैसा कसरी हरायो भन्ने खोजी गर्न थाले। अनुसन्धानको क्रममा भारतबाट एटीएम मार्फत पैसा निकालिएको थाहा भयो। बैंकले पीडित व्यक्तिलाई त्यही जानकारी दियो, तर ग्राहकले भने आफू भारत नगएको र पैसा पनि ननिकालेको जवाफ फर्कायो। 8 गते चाहिँ हामीलाई एउटा कस्टमरले के खबर आयो भने उहाँ चाहिँ नेपालमा बसेको मान्छे, उहाँको अकाउन्टमा चाहिँ इन्डियामा कार्ड चलेर अकाउन्ट डेबिट भयो भनेर हामीलाई यहाँ खबर आयो। हामी चाहिँ अब हामीले सुरुमा चाहिँ उहाँको आइडेन्टिटीलाई नै भ्यालिडेट गरेर उहाँले भनेको कुरा राइट हो कि होइन बुझ्दाखेरि विदिन अ सर्ट पिरियड अफ टाइम अरू कार्डहरूमा पनि हामीले इन्भेस्टिगेसन गर्दाखेरि नेपालमा भएको मान्छे र इन्डियामा कार्ड चलेको देख्या। बैंकका कर्मचारीको आकस्मिक बैठक बस्यो। नेपालमा भएको व्यक्तिको पैसा भारतबाट अन्य कसैले निकालेको कुरा पक्का भएपछि बैंक आन्तरिक छानबिनमा लाग्यो, तर पैसा कसले निकाल्यो त्यो पत्तो पाउन सकेन। बैंकले पैसा निकाल्ने व्यक्तिहरूप्रति निगरानी बढायो। बैंकले घटनामा संलग्नको खोजी गरिदिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो अर्थात सीआईबीलाई आग्रह गर्यो। घटनाको जानकारी पाए लगत्तै ब्यूरोको टोली अनुसन्धानमा सक्रिय भयो। नेपाल इन्भेस्टमेन्ट बैंकका सीईओ ज्योति पाण्डे ज्यूले के भन्यो भने दिल्लीमा यसरी चाहिँ हाम्रो एटीएम कार्ड प्रयोग गरेर पैसा झिकेको छ हाम्रो चाहिँ खातावालाको खाताबाट, र त्यही मान्छेहरू अहिले आएर चाहिँ उसमा तपाईको महेन्द्रनगरमा झिक्ने प्रयासमा छन् भनेपछि तत्काल मैले चाहिँ यो त्यहाँको एसएसपी र जिल्लाको एसपीलाई यो बैंकहरुमा नेपाल इन्भेस्टमेन्ट बैंक, सिद्धार्थ बैंक अनि नेबिल बैंक, तीनवटा बैंकमा तुरन्त सर्भिलेन्स राख्नु। यता बैंकको आन्तरिक अनुसन्धान र सीआईबी को अनुसन्धानबाट केही व्यक्तिले नक्कली एटीएम मार्फत भारतको विभिन्न स्थानबाट पैसा निकालेको थाहा भयो। बैंकले पैसा निकालेको निगरानी गरिरहेको थियो। बैंकको निगरानी र सीआईबी को अनुसन्धानका क्रममा ती व्यक्तिहरूले भारतबाट नेपालको महेन्द्रनगर आई त्यहाँबाट पनि पैसा निकालेको पत्ता लाग्यो। र यसरी चाहिँ कुनै पनि मान्छेले यसरी पैसा झिक्दाखेरि चाहिँ यो त्यो अवस्थाको मान्छे हुन सक्ने हुन्छ र जसले दिल्लीमा एटीएम कार्ड प्रयोग गरेको हो र अहिले आएर जुन चाहिँ यो नेपालमा पनि त्यही
कार्डको थ्रु पैसा झिक्दैछन् भनेर त्यसरी चाहिँ खबर आएको हिसाबले हामीले चाहिँ खबर गरेर यिनी 3 जना महेन्द्रनगरमा समाते। विभिन्न बैंकको नक्कली एटीएमबाट अरूको खातामा रहेको पैसा निकाल्ने गिरोह सक्रिय भएको प्रहरीको निष्कर्ष छ। सोही अनुरूप बैंकको निगरानीको सहयोगमा प्रहरीले महेन्द्रनगरबाट 3 जना भारतीय नागरिकहरूलाई पक्राउ गर्यो। अभियुक्त नम्बर 1 नाम सुरेश सिंह विष्ट, उमेर 18 वर्ष, ठेगाना भारत नैनीताल। अभियोग नक्कली एटीएमबाट पैसा निकाल्ने। अभियुक्त नम्बर 2 नाम मोहन सिंह विष्ट, उमेर 23 वर्ष, ठेगाना भारत नैनीताल। अभियोग नक्कली एटीएमबाट पैसा निकाल्ने। अभियुक्त नम्बर 3 नाम चन्द्र सिंह विष्ट, उमेर 26 वर्ष, ठेगाना नैनीताल भारत। अभियोग नक्कली एटीएमबाट पैसा निकाल्ने। उनीहरू भारत लगायत नेपालका विभिन्न एटीएम बुथबाट 26 जनाको खाताबाट 1,80,000 रुपैयाँ निकाल्न सफल भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। इन्भेस्टमेन्ट ब्याङ्कले निकालेको भरमा चाहिँ हामीले इन्भेस्टिगेसन सुरु गरेको हो र 3 जना मान्छे हामीले चाहिँ समाते हो र 3 जना मान्छेसँग अहिले चाहिँ 66,600 र 9,500 रुपियाँ मात्र बराबर भयो। तर नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मात्र त्यसमा 1,80,000 जति 26 जना खातावालको पैसा झिकिएको छ र अन्य ब्याङ्कले जसरी सिद्धार्थ ब्याङ्कले, त्यसपछि तपाईको नेविल ब्याङ्कले, लक्ष्मी ब्याङ्कले अहिलेसम्म कुनै चाहिँ कति झिक्यो, उनीहरूको खातावालसँगको कति झिक्यो भन्ने कुरा हामीलाई जानकारी गराएको छैन। नक्कली एटीएमबाट अर्काको पैसा निकाल्ने गिरोह नेपालमा समेत सक्रिय भएको खबर पटक पटक आए पनि अभियुक्त नै पक्राउ परेको यो पहिलो घटना हो। बैंकमा रहेको अर्काको पैसा निकाल्ने गिरोह सक्रिय हुन थालेपछि बैंकिङ सुरक्षामाथि चुनौती थपिएको छ। हो, केही अपराधिक गिरोहहरू नेपालमा यसरी सक्रिय भएका छन् जसले मान्छेको हत्या त गरेकै थियो, तर अब दिन प्रतिदिन नेपालको हरेक क्षेत्रमा ऊ आफ्नो प्रभुत्व जमाउने कोशिश गरिरहेको छ। नेपालमा अन्तर्राष्ट्रिय अपराधिक गिरोहको सक्रियताले हरेक क्षेत्र असुरक्षित बनिरहेको अवस्थामा बैंकिङ क्षेत्रमा उनीहरूको त्यो नजरले बैंकिङ क्षेत्र पनि असुरक्षाको घेरामा परेको छ। आम नागरिकले सबैभन्दा सुरक्षित मानेर पैसा बैंकमा राख्छन्, तर अपराधीको नजर त्यहाँ पनि पुगेको छ जहाँ असुरक्षित बैंकिङ क्षेत्रलाई संकेत गरिरहेको छ। बैंकले आफ्नो ग्राहकले राखेको पैसाको सुरक्षाको लागि कतिसम्म सतर्कता अपनाउन सकेको छ त्यो एउटा महत्वपूर्ण विषय बनेको छ। तर अपराधिक गिरोहको त्यो मानसिकता जसले प्रविधिको प्रयोगबाट तपाईको बैंकमा भएको पैसा नक्कली एटीएमबाट लैजान सक्छ। त्यसैले तपाईको एटीएमबाट अर्थात् तपाईसँग भएको सक्कली एटीएम त छँदैछ, तर नक्कली एटीएमबाट ती अपराधिक गिरोहले तपाईको खाता कसरी रित्याउन सक्छ देखाउँछौं ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। अपराधीको दिमाग यति चलाख बनिसकेको छ जसले सुरक्षा कर्मीको भन्दा एक कदम अगाडि बसेर काम गरिरहेको हुन्छ। विभिन्न जघन्य अपराधमा संलग्न भएका अपराधीहरू हिजो आज बैंकिङ क्षेत्रमा प्रवेश गरेका छन्। विभिन्न प्रविधिको मार्फत बैंकमा भएको अर्काको खाताको पैसा नक्कली एटीएमबाट निकाल्ने अपराधी गिरोह नेपालमा प्रवेश गरेपछि यसले नेपालको बैंकिङ क्षेत्रको सुरक्षामाथि चुनौती थपेको छ। गत साता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीमा एउटा त्यस्तै उजुरी पर्यो जहाँ इन्भेस्टमेन्ट बैंकको खातामा रहेको पैसा नक्कली एटीएम मार्फत अपराधिक गिरोहले निकालेको थियो। त्यो अपराधिक गिरोहले कुनै एकजना ग्राहकको पैसा निकालेपछि
इन्भेस्टमेन्ट बैंकले सीआईबीलाई अनुसन्धानको लागि खबर गरेको थियो। खबर पाए लगत्तै पहिलो र नौलो अनुसन्धानको जिम्मेवारी पाएको सीआईबीले घटनाको अनुसन्धान सुरु गर्यो। सोही क्रममा भारतका 3 जनालाई त पक्राउ गर्यो, तर सीआईबीले पनि त्यो कुरो पत्ता लगाउन सकेन कि त्यो गिरोहले नक्कली एटीएम मार्फत अर्काको खातामा रहेको पैसा कसरी निकाल्थ्यो। यो हेर्नुहोस्। विभिन्न आपराधिक घटनाको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोका लागि बैंक खाताबाट पैसा हराएको घटनाको अनुसन्धान गर्नु नौलो काम थियो। इन्भेस्टमेन्ट बैंकले आफ्ना ग्राहकहरूको खातामा रहेको पैसा नक्कली एटीएम मार्फत निकालिएको भन्दै नेपाल ब्यूरोमा खबर गरेपछि सीआईबीले अनुसन्धान सुरु गरिहाल्यो। नक्कली एटीएमबाट अर्काको खातामा रहेको पैसा निकाल्दै नेपालमा आइपुगेका 3 जनालाई प्रहरीले पक्राउ गर्यो। यी भारतीय नागरिकहरूलाई उक्त नक्कली एटीएम कार्ड सन्जु नाम गरेका भारतीय नागरिक र नेपाल घर बताउने सूरज गुरुङले 20,000 मा बेचेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यिनीहरूले चाहिँ 2 जना व्यक्तिको नाम लिएका छन्। एउटा सन्जु भन्ने नेपाली हो भनेर भन्छन् उनले, एकजना चाहिँ भारतीय हो भनेर भन्छन्, जसको स्केच पनि हामीले चाहिँ राखेका छौँ हैन, तपाईलाई स्केच पनि दिनेछौँ। र त्यो चाहिँ यिनीहरूले 20,000 आइसीमा भारतीय रुपियाँमा चाहिँ किनेका हुन् र यिनीहरूलाई उले चाहिँ हाम्रो शङ्कित व्यक्तिले दिँदाखेरि के भनेको थियो भने यसबाट तिमीहरू चाहिँ पैसा निकाल्न सक्छौ र यसले चाहिँ पैसा निकाल्ने काम गर्छ भनेर भनेको थियो। अनि त्यसको विषयमा उनले चाहिँ सर्टेन नम्बर यिनीहरूलाई दिएका थिए। त्यही नम्बरको आधारमा यिनीहरूले चाहिँ तर नक्कली एटीएम कार्ड कसरी आयो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। विशेष गरेर एटीएम कार्ड बनाउन प्रयोग हुने सादा कार्डबाट गिरोहले पैसा निकालेको छ। अर्को एटीएम को पिन नम्बर प्रयोग गरेर नक्कली एटीएम मार्फत कसरी पैसा निकालिएको छ, तर पिन नम्बर कसरी पायो भन्ने मुख्य अनुसन्धानको विषय बनिरहेको छ। नक्कली एटीएमबाट पैसा निकाल्न कि सक्कली एटीएम को पिन नम्बर थाहा पाउनु पर्छ अथवा एटीएम बुथबाट एटीएम डिभाइस मार्फत एटीएम को बारेमा जानकारी लिएर मात्रै यस्तो काम गर्न सकिन्छ। भेरियस मेथड्स युज गरेर स्किमिङ गर्छ कार्डको। एउटा कार्ड स्किम गर्ने चाहिँ मेथड भने एटीएममै डिभाइस हालेर हो। अर्को भने चाहिँ तपाईको कार्ड कहीँ शपिङहरू जाँदा अब कहीँ बाहिर आँखाबाट बाहिर लगेर कोहीले त्यसलाई स्किम गरे पनि हुनसक्छ। या थर्ड भने कहीँ एटीएम या कहीँ पोइन्ट अफ सेल मेसिनबाट इन्फर्मेसन ल्याए पनि हुनसक्छ, एटीएम बुथबाट। त्यो चाहिँ अब हामीलाई एक्ज्याक्टली कसरी गर्यो भनेर चाहिँ वे इन्भेस्टिगेसन इज अन्डर वे। अब मान्छे मेन क्रिमिनललाई अब हामी क्रिमिनलको एउटा क्रुलाई त समाछौँ, तर मेन हेड किङपिनलाई समाछैनौँ। अब उसलाई समाएपछि अनि नेपालमा एटीएम को प्रयोग सुरु भएको लामो समय नभए पनि प्रयोगकर्ताको संख्या भने निकै छ। तर एटीएम को सुरक्षा गर्न नसक्दा यस्ता गिरोहहरू सक्रिय भइरहेका छन्। एटीएम डिभाइस मार्फत वा अन्य प्रविधिबाट सक्कली एटीएम को बारेमा जानकारी पाएर मात्रै पैसा निकाल्न सकिने भए पनि प्राय जसो एटीएम प्रयोगकर्ताको लापरवाहीले पनि यस्तो घटना हुने गरेको छ। कार्डको पछाडि नै पिन नम्बर पनि लेख्छ कस्टमरहरूले। त्यो गर्नु भएन। पिन नम्बर भने चाहिँ आफूले एउटा सम्झिने नम्बर हो र त्यो चाहिँ कार्डसँग लेखेर राख्नु भएन। त्यो एकदम इजी एक्सेस हुन्छ मान्छेलाई। सेकेन्डली आफूले कार्ड आफ्नो पोजेसनबाट बाहिर जान दिनु भएन। अरू मान्छे आफ्नो रिलेटिभहरूलाई अरू नजिकको साथीहरूलाई चलाउन दिनु भएन। थर्डली पिन नम्बर चाहिँ फ्रम टाइम टु टाइम आफूले एटीएममा गएर हाम्रो एटीएममा पिन चेन्ज गर्न मिल्छ, पिन चेन्ज गर्ने। एन्ड त्यही हो एटीएम कार्डलाई राख्नु भने कार्डलाई बेसिकली सिक्योर राख्नु पर्यो, पिनलाई आफूले सम्झिनु पर्यो र त्यो पिनलाई चाहिँ टाइम टु टाइम चेन्ज गर्नु पर्यो। कार्ड जहाँ जहाँ चलेको छ धेरै ठाउँमा ट्र्याक डेटा जान्छ। यो हाम्रो त अब अहिलेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको कार्ड इन्भेस्टमेन्ट ब्याङ्कको एटीएममा मात्रै चल्ने होइन। नेपालमा 2000 भन्दा धेरै एटीएम भइसक्यो। अब त्यो होल नेटवर्कको सिक्योरिटीको कुरा आउँछ। हरेक एटीएम सिक्योर छ कि छैन। धेरै सानो सानो ब्याङ्कले
अहिले कार्ड इस्यु गर्छ, एटिएम राखेको छ, त्यो एन्टायर नेटवर्कको सिक्योरिटीको इस्यु आउँछ। त्यो चाहिँ अब हाम्रो कस्तो भइसक्यो भने हामी त नेसन वाइड नेटवर्क भइसक्यो, कुनै लुप होल छ नेटवर्कमा भने त्यहाँ चाहिँ हाम्रो भल्नरेबिलिटी। यसअघि विभिन्न बैंकबाट पनि पैसा हराएको खबर बाहिर आएको थियो, तर ती बैंकहरूले आफूप्रतिको विश्वास घट्ने डरमा यस्ता घटना बाहिर नल्याएको बताइन्छ। नेपालमा यस्तो घटना भएको जानकारी पहिलो पटक बाहिर आएको भए पनि यस्ता काममा अन्तर्राष्ट्रिय गृह सक्रिय भएकाले नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। बैंक ह्याकिङमा अन्तर्राष्ट्रिय गृह सक्रिय हुने गरेको भए पनि त्यसप्रति नेपालका अधिकांश बैंकहरू गम्भीर हुन नसकेको प्रहरीको भनाइ छ। नक्कली एटीएम मार्फत पैसा निकाल्ने अन्तर्राष्ट्रिय गृह नेपालमा पनि प्रवेश गरिसकेकाले एटीएमको सुरक्षाप्रति सबै सचेत हुनुपर्ने देखिएको छ। नक्कली एटीएम बनाउन सहज भए पनि सक्कली एटीएमको पिनबाट पैसा निक्लने काम कसरी भएको छ त्यो पत्ता लगाउनु सबैभन्दा चुनौतीपूर्ण बनिरहेको छ। सर्टेन नम्बर बनाउँदै भन्दा पनि यो उनीहरूले विभिन्न तरिकाले चाहिँ कसैले यिनीहरूलाई चाहिँ ह्याक गरेर दिया पनि हुन सक्छ, वा यिनीहरूले विभिन्न तरिकाबाट त्यो लिएको पनि हुन सक्छ। अब त्यो एउटा सिन्डिकेट क्राइम भए हुनाले यसमा यसरी नै भन्ने ठ्याक्क चाहिँ हामी भन्न सक्दैनौँ। तर के भन्न सकिन्छ भने यो सिन्डिकेट अथवा अर्गनाइज क्राइम भए हुनाले यसमा विभिन्न तरिका यिनीहरूले युज गरेर त्यो पिन चाहिँ सेक्युरिटी पिन चोरेको हुन्छ। र यो एटीएम कार्ड भन्ने बित्तिकै त्यो एउटा लिगल प्रोसेसमा इन्टर ब्याङ्कमा काम गर्ने चाहिँ मसिन रिडेबल कार्ड हो, जसले गर्दा त्यो इन्फर्मेसन यदि कहीँबाट लिक भयो त्यसको सेक्युरिटी कोडको इन्फर्मेसन जो खाली मात्र 3 अङ्कको हुन्छ, त्यो लिक हुने बित्तिकै उनीहरूले चाहिँ विभिन्न ब्याङ्कबाट पैसा निकाल्न सक्छ। प्रहरीका अनुसार यस्ता नक्कली एटीएमबाट पिन नम्बर हाल्ने काम भारतमा हुने गर्छ। अन्य देशमा यस्ता घटनामा संलग्नहरूलाई कानूनी कारबाही कडा हुने भए पनि नेपालमा कानून कमजोर भएकाले गिरोहको सक्रियता बढ़िरहेको प्रहरीको भनाइ छ। 3 जना भारतीय नागरिक नेपालमा पक्राउ परेका छन्, तर उनीहरूलाई कारबाही गर्न नेपाली कानून कमजोर छ। ब्याङ्किङ कसुर ऐनको दफा 15 ले के भन्छ भने हाम्रो वर्तमान अवस्थामा भएको जुन कानूनी प्रावधान छ त्यसै पनि अलिकति त्यसमा सफ्टनेस छ, त्यसैले अबका आउने दिनहरूमा यस्तो क्राइमहरू नेपालमा अथवा साउथ एसियामा बढ्दै जानेछन् भन्ने यो फोरकास्ट पनि विज्ञहरूले गरेका हुन्। योभन्दा अगाडि एकातिर कमजोर कानून र अर्कोतिर घटना लुकाउने बैंकहरूको प्रवृत्तिले आपराधिक गिरोहलाई बढावा मिलेको छ। बैंकमा राखिएको पैसाको सुरक्षाको पहिलो जिम्मेवारी बैंककै हो, तर आफ्नो विश्वसनीयता घट्ने बहानामा घटना लुकाउने प्रवृत्तिले यस्ता घटना भइरहेका छन्। अन्तर्राष्ट्रिय आपराधिक गिरोह नेपाली बैंकमा प्रवेश गरिसकेका छन्। यदि त्यसमा सचेत नहुने हो भने नेपालको समग्र बैंकिङ सेवा ह्याकरको नियन्त्रणमा पुग्ने देखिन्छ। हो, नेपालमा पछिल्लो समय अन्तर्राष्ट्रिय अपराधिक गिरोहको चलखेल थुप्रै बढेको छ। विभिन्न व्यक्ति हत्यादेखि अवैध कारोबारमा समेत अन्तर्राष्ट्रिय गिरोहको सक्रियता बढ़िरहेको अवस्थामा उनीहरूको नजर बैंकमा पनि पर्न थालेपछि नेपालको समग्र सुरक्षा व्यवस्थामाथि चुनौती थपिएको त छ नै, अझ अपराधिक संगठनको सांगठनिक विस्तारले पनि अर्को स्वरूप लिइरहेको छ। विभिन्न देशमा बन्ने गरेका त्यो एटीएमको प्लेन कार्ड त्यसलाई भारतमा लगेर वैधानिकता अझ भनौं कुनै विशेष प्रवृत्ति मार्फत प्रयोगमा ल्याउन सकिने जस्ता प्रविधिबाट अपराधिक घटना हुन थालेपछि नेपालको बैंकिङ क्षेत्र त्रसित मात्रै बनेको छैन, यसले सुरक्षा व्यवस्थामाथि ठाडो चुनौती पनि दिएको छ। त्यसैले नेपालको बैंकमा आम उपभोक्ताले राखेको पैसाको सुरक्षाको ग्यारेन्टी जबसम्म बैंकले गर्न सक्दैन तबसम्म नेपाली नागरिकहरू अझ भनौं नेपाली उपभोक्ताहरू बैंकप्रति विश्वस्त हुन सक्दैन। अन्तर्राष्ट्रिय गिरोहले आँखा गाडेको त्यो
बैंकिङ क्षेत्रको सुरक्षाको लागि सरकार र प्रहरी प्रशासन पनि उत्तिकै सचेत हुन जरुरी छ। आजको लागि क्राइम स्टोरी यति नै। अर्को हप्ता कुनै अपराधिक घटनाको बारेमा जानकारी लिएर उपस्थित हुनेछौं। बिदा दिनुहोस्।